जिला वन कार्यालय, जिला डिभिजन वन कार्यालय, यहाँ को वन उपभोक्ता समिति र नेपाली सेना को प्रतिनिधि गएर यो त्रिपक्षीय एउटा सदस्य को रोभरमा राखेर जति पनि हामीले चाहिँ सडक को माग अधिकार क्षेत्रभित्र जसलाई हामी राइट अफ वे भन्छौं त्यहाँ पर्ने रुखहरूलाई चाहिँ पहिला छपान गरिन्छ। छपान गरिसकेपछि त्यसलाई कटान गरिन्छ अनि कटान गरेर अनि यसलाई जुन हामीले यो प्रयोग गर्न सक्ने मिल्ने गरेर त्यसलाई घाटगति गरेर अनि त्यहाँ सम्बन्धित जिल्ला वन कार्यालय र जिल्ला वन उपभोक्ता समितिलाई चाहिँ बुझान गरिन्छ। 38,000 लगभग हारिमा रुख काट्नुपर्नेमा हाम्रो 96% काम सम्पन्न भइसकेको छ। अब मात्र हाम्रो चाहिँ 4% काम बाँकी रहेको छ र हामीले चाहिँ यो पर्यावरण सन्तुलनको लागि एउटा रुख काटे बराबर 25 वटा रुख चाहिँ हामीले रोप्ने गरेका छौँ। त्यसको लागि चाहिँ अहिले रुख रोप्ने काम पनि सँगसँगै गरिरहेको छ र यसको लागि चाहिँ निजगढमा र विभिन्न क्याम्पहरूमा चाहिँ नर्सरीहरू हामीले उत्पादन गरेर क्रमबद्ध रूपमा हामीले जति रुख काटेका छौँ त्यसको एउटा रुख बराबर 25 वटा रुख रोप्ने गरेर चाहिँ 20,000 रुपैयाँको कार्य पनि एक साथ भनी गरिरहेको छ।